संसदीय दलको नेता चुन्दै दलहरू किन चुनिन्छ संसदीय दलको नेता? नेपाली कांग्रेस भित्र देउबालाई गगन थापाको चुनौती। धर्म संकटमा कोइराला परिवार, कांग्रेस भित्र उत्पन्न किचलो विशेष द न्यूज रिव्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राय शर्मा। दर्शकबिन, निर्वाचन आयोगले यही मङ्सिर 20 गते मंगलबार मतगणनाको काम सम्पन्न गरेको छ। मतगणना सम्पन्न भए लगतै निर्वाचन आयोगले समानुपातिक तर्फका सांसदहरूको अन्तिम सूची पठाउन राष्ट्रिय मान्यता प्राप्त 7 दललाई पत्राचार पनि गरेको छ। अब दलहरूले आफ्ना संसद मध्येबाट संसदीय दलका नेता चुन्नुपर्नेछ। त्यसको विवरण निर्वाचन आयोग, संसद सचिवालय र राष्ट्रपति कार्यालयमा पेश गर्नुपर्ने हुन्छ। राजनीतिक पार्टीमा दुईवटा पद अत्यन्त महत्त्वपूर्ण हुन्छन्। एउटा महत्त्वपूर्ण पद हो पार्टी अध्यक्ष तथा सभापति र अर्को पद हो संसदीय दलको नेता। राज्यले तथा मुलुकको संविधान तथा कानुनले चिन्ने भनेको पार्टी अध्यक्ष तथा सभापति भन्दा पनि संसदीय दलको नेता हो। केही अपवादको अवस्था बाहेक संसदीय दलका नेता नै प्रधानमन्त्री बन्ने प्रावधान संविधानमा रहेको छ। उदाहरणका लागि संविधानको धारा 76 को उपधारा 1 मा बहुमत प्राप्त पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिद्वारा सिधै प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान छ। कुनै पार्टीको पनि बहुमत नआएको अवस्थामा दुई भन्दा बढी पार्टीहरूको समर्थनका साथ बहुमत सिद्ध गर्ने कुनै पनि पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान संविधानको धारा 76 को उपधारा 2 मा रहेको छ। त्यसैगरी उपधारा 2 अनुसार कसैले दाबी नगरेमा सबैभन्दा ठूलो पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान उपधारा 3 मा छ। त्यसैगरी प्रमुख प्रतिपक्षी पार्टीको संसदीय दलको नेतालाई सरकारको मुख्य विपक्षी नेताका रूपमा संविधानले निश्चित अधिकार तथा सम्मान दिएको छ। संवैधानिक अङ्गका पदाधिकारीहरू सिफारिसमा प्रमुख प्रतिपक्षी नेताको पनि अहम भूमिका हुन्छ। संसदभित्र प्रधानमन्त्री पछिको दोस्रो मर्यादा क्रममा प्रमुख प्रतिपक्षी पार्टीको संसदीय दलको नेताको हुन्छ। त्यसैले अब प्रमुख राजनीतिक पार्टीहरूले संसदीय दलको नेता कसलाई छान्छन् भन्ने चासो सर्वत्र छ। तर अरू पार्टी भन्दा पनि नेपाली कांग्रेसबारे सबैभन्दा बढी चासो रहेको छ। नेपाली कांग्रेसको संसदीय दलको निर्वाचनका बारेमा सर्वाधिक चासो हुनुको मुख्य कारण दुईवटा रहेका छन्। पहिलो कारण हो नेपाली कांग्रेसको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने सम्भावना 90% भन्दा माथि रहेको। दोस्रो कारण हो संसदीय दलका नेता चयन गर्दा नेपाली कांग्रेसले लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्ने गरेको छ। पारदर्शी रूपमा बाकायदासँग निर्वाचन गरेर नेपाली कांग्रेसले संसदीय दलको नेता छनौट गर्छ। तर अन्य पार्टीमा भने संसदीय दलको नेता छनौट गर्दा आन्तरिक लोकतान्त्रिक करिब निषेध छ। पार्टी अध्यक्षले इच्छा राखुन्जेल अरूले संसदीय दलको नेता पदमा दाबी गर्न सक्ने अवस्था न एमालेमा छ, न माओवादी केन्द्रमा छ, न राप्रपामा छ। नयाँ दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि सभापति रवि लामिछानेको प्रतिस्पर्धामा अरू सांसद खडा हुने सम्भावना छैन। दर्शकबिन, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ संसदको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसको संसदीय दलको नेता निर्वाचनका लागि भइरहेको रस्साकस्सीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार पारेको यो टिप्पणी। संसदीय दलको नेता चुन्दै दलहरू किन चुनिन्छ संसदीय दलको नेता? नेपाली कांग्रेस भित्र देउबालाई गगन थापाको चुनौती। धर्म संकटमा कोइराला परिवार, कांग्रेस भित्र उत्पन्न किचलो विशेष द न्यूज रिव्यू।
दर्शकबिन मुलुकको राजनीतिको मियो पार्टी नै नेपाली काङ्ग्रेसमा यति बेला संसदीय दलका नेता निर्वाचनको चहल पहल तीव्र बनेको छ। संसदीय दलको नेता पदका लागि आकाङ्क्षीहरूको संख्या करिब करिब आधा दर्जन नै छ। तर मुख्य आकाङ्क्षी सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापा हुनुहुन्छ। नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन गर्दा सकेसम्म सर्वसम्मतको प्रयास गर्ने गरेको देखिए पनि धेरैजसो मतदान प्रक्रियाबाट नै टुङ्ग्याउने गरेको छ। 2048 सालको आम निर्वाचनमा तत्कालीन पार्टी सभापति कृष्णप्रसाद भट्टराई प्रतिनिधि सभा सदस्य पदमा पराजित भएपछि महामन्त्री गिरिजाप्रसाद कोइराला निर्विकल्प बन्नुभयो। सभापति भट्टराईलाई प्रस्तावक र सर्वमान्य नेता गणेशमान सिंहलाई समर्थक मानेर महामन्त्री कोइरालाको नाम प्रस्तुत गर्नुभयो। तर दरबारले प्रक्रिया नपुगेको भन्दै सच्याउन मौखिक आग्रह गर्यो, किनकि प्रस्तावक भट्टराई र समर्थक गणेशमान सिंह गैर सांसद हुनुहुन्थ्यो। राजदरबारको आग्रहपछि प्रक्रिया पुर्याएर महामन्त्री कोइरालाको नाम श्री 5 समक्ष प्रस्तुत गरियो। 2051 सालको मध्यावधि निर्वाचनपछि गिरिजाप्रसाद कोइरालाले संसदीय दलको नेता बन्ने इच्छा राख्नु भएन। शेरबहादुर देउबा र खुमबहादुर खड्काले उम्मेदवारी दिनुभयो। मतदान सुरु हुनुभन्दा केही मिनेट अघि मात्रै गिरिजाप्रसाद कोइरालाको आग्रहमा खुमबहादुर खड्काले उम्मेदवारी फिर्ता लिनुभयो। म्याद गुज्रिसकेपछि खुमबहादुरको नाम फिर्ता गरिएको भन्दै तत्कालीन पार्टी सभापति कृष्णप्रसाद भट्टराईले निर्वाचन समितिका संयोजक तारानाथ राणाभाटलाई सार्वजनिक रूपमा नै बेइज्जत गरिदिनुभयो। 2056 सालमा निर्वाचनमा होमिँदा नै नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री घोषणा गरेका कारण संसदीय दलको नेता पदमा प्रतिस्पर्धा भएन। भट्टराई स्वयं संसदीय दलको नेता बन्नुभयो। 6 महिना बित्दा नबित्दै भट्टराई प्रधानमन्त्री पदबाट राजीनामा दिन पनि बाध्य हुनुभयो। त्यसपछि भएको संसदीय दलको नेता निर्वाचनमा गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउबा बीच प्रतिस्पर्धा नै भयो। भारी मत अन्तरले कोइरालाले चुनाव जित्नुभयो। 2058 साल साउनमा हलेरी काण्डपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनुभयो। त्यसपछि भएको संसदीय दलको निर्वाचनमा शेरबहादुर देउबा र सुशील कोइराला बीच प्रतिस्पर्धा भयो। भारी मत अन्तरले चुनाव जितेर देउबा प्रधानमन्त्री बन्नुभयो। 2064 सालको आम निर्वाचनपछि शेरबहादुर देउबा र रामचन्द्र पौडेल बीच संसदीय दलको नेता पदमा निर्वाचन भयो। थोरै मत अन्तरले पौडेलले चुनाव जित्नुभयो, तर पौडेल प्रधानमन्त्री बन्न भने सक्नु भएन। 2070 सालको निर्वाचनपछि सुशील कोइराला र शेरबहादुर देउबा बीच प्रतिस्पर्धा भयो। देउबालाई फराकिलो मत अन्तरले चुनाव जितेर सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो। 2074 सालको आम निर्वाचनपछि सभापति शेरबहादुर देउबा र प्रकाशमान सिंह बीच संसदीय दलको नेता पदमा प्रतिस्पर्धा भयो। सभापति देउबाले प्रकाशमान सिंहलाई भारी मत अन्तरले पराजित गर्नुभयो। अब आम निर्वाचन 2079 सम्पन्न भएसँगै सभापति देउबा र प्रधानमन्त्री थापा बीच संसदीय दलको नेता पदमा मुख्य प्रतिस्पर्धा हुँदैछ। यो प्रतिस्पर्धा निकै रोचक हुने सम्भावना देखिएको छ। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत सभापति देउबा र महामन्त्री थापा बीचको सम्भावित प्रतिस्पर्धाको सन्दर्भमा छोटो चर्चा। नेपाली कांग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापा बीच हुन लागेको प्रतिस्पर्धालाई निकै रोचक मानिएको छ। पहिलो कुरा त सभापति शेरबहादुर देउबा र गगन थापा बीच करिब 30 वर्षको उमेरको अन्तर छ। यति ठूलो उमेर अन्तर बीचका नेताहरू बीच संसदीय दलमा प्रतिस्पर्धा हुन लागेको नेपालको इतिहासमै पहिलो हो। दोस्रो कुरा, 2051 सालमा देउबा नेपाली कांग्रेसको संसदीय दलको नेतामा निर्वाचित भएर 2052 सालमा प्रधानमन्त्री बन्दै गर्दा गगन थापा नेपाली कांग्रेसको राजनीतिमा हुनुहुन्थेन। तेस्रो कुरा भनेको बहालवाला सभापति र बहालवाला महामन्त्री बीच संसदीय दलको नेताका लागि प्रतिस्पर्धा भएको यो पहिलो पटक हो। चौथो कुरा, नेपाली कांग्रेसभित्र मात्र होइन, नेपालको बहुदलीय इतिहासमै संसदीय दलको नेता पदका लागि सबैभन्दा धेरै पटक चुनाव लडेको रेकर्ड कांग्रेस सभापति देउवाले राख्नु भएको छ। देउवाले 2051 सालमा खुमबहादुर खड्कासँग, 2057 सालमा गिरिजाप्रसाद कोइरालासँग, 2058 सालमा सुशील कोइरालासँग, 2063 सालमा विजय कुमार गच्छदारसँग,
2064 सालमा रामचन्द्र पौडेलसँग, 2070 सालमा सुशील कोइरालासँग र 2064 सालमा प्रकाशमान सिंहसँग संसदीय दलको नेता पदमा चुनाव लडिसक्नु भएको छ। यसरी 8 पटक चुनाव लड्दा देउवाले 4 पटक जित्नु भएको छ भने 4 पटक हार्नु भएको छ। 8 पटक संसदीय दलको नेता पदमा चुनाव लडेर ठूलो अनुभव सँगाल्नुभएका देउवा र पहिलो पटक चुनाव लड्न लाग्नुभएका गगन थापाबीचको सम्भावित प्रतिस्पर्धालाई रोचक मानिएको छ। संसदीय दलको नेता चुन्दै दलहरू किन चुनिन्छ? संसदीय दलको नेता नेपाली काङ्ग्रेसभित्र देउवालाई गगन थापाको चुनौती। धर्म सङ्कटमा कोइराला परिवार, काङ्ग्रेसभित्र उत्पन्न किचलो विशेष द न्युज रिभ्यू। दर्शकबिन, अहिलेसम्मको अवस्था हेर्दा कोइराला परिवारका नेताहरूको साथ सहयोग जसले पाउँछ उसैले काङ्ग्रेसको संसदीय दलको नेता पदमा बाजी मार्ने सम्भावना छ। कोइराला परिवारको समर्थन लिन देउवा र गगन थापाबीच प्रतिस्पर्धा नै चलेको छ। सभापति शेरबहादुर देउवाले मङ्गलबार डाक्टर शशाङ्क कोइरालासँग भेट गरेर दलको नेतामा आफूलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। शशाङ्क र अर्का नेता रामचन्द्र पौडेल बीच पनि मङ्गलबार नै भेटवार्ता भएको छ। वरिष्ठ नेता पौडेलले पनि संसदीय दलको नेता पदका लागि आकाङ्क्षी हुनुहुन्छ। नेपाली काङ्ग्रेस संसदीय दलको नेता पदमा उम्मेदवारी घोषणा मात्रै गर्नुको कुनै अर्थ रहन्न। भोट हाल्ने 89 जना सांसद हो, चुनाव जित्ने 45 भोट भए पुग्छ। तर संस्थापन पक्षका सांसदहरूको सङ्ख्या 60 भन्दा बढी छ। यो अङ्क गणित हेर्दा गगन थापा बाहेक जोसँग प्रतिस्पर्धा गरे पनि सभापति देउवाले 2/3 बढी मत ल्याएर चुनाव जित्ने निश्चित छ। इतर पक्ष एक ढिक्का भएर गगन थापालाई अघि सारेको अवस्थामा बाहेक देउवा चुनौतीविहीन हुनुहुन्छ। नेपाली काङ्ग्रेसको प्रत्यक्षतर्फ चुनाव जित्ने 57 जनामध्ये इतर पक्षका 22 जना हुनुहुन्छ। बाँकी 35 जना मध्ये प्रकाशमान सिंह, रामचन्द्र पौडेल, विमलेन्द्र निधि निकट 11 जना हुनुहुन्छ। यो 11 को साथ सहयोग भयो भने गगनको पक्षमा 33 हुन्छ, देउवाको पक्षमा 24 हुन्छ। त्यसैगरी समानुपातिकतर्फ 32 जना सांसदहरू छन्, जसमध्ये इतर पक्षका 13 जना र संस्थापन पक्षमा 19 जना हुनुहुन्छ। तर समानुपातिकका धेरैजसो महिला सांसदहरूले गगन थापालाई साथ दिने सम्भावना रहेको छ। देउवाका लागि मुख्य डर भनेको यही नै हो। पहिलो कुरो त अब हुने आम निर्वाचनमा देउवा सभापति पदमा रहनु हुने छैन। यति बेला सभापतिको रूपमा टिकट बाँड्ने सम्भावना गगन थापाले बोक्नु भएको छ। संसदीय दलको निर्वाचनमा यसको प्रभाव पर्ने निश्चित छ। दोस्रो कुरा, अब देउवालाई अघि सार्नुभन्दा गगनलाई अघि सार्दा नेपाली काङ्ग्रेसको लोकप्रियता बढ्ने ठम्याइ र अहिले गगन थापालाई प्रधानमन्त्री पदमा अघि सार्दा आफूलाई अर्को पटकको चुनाव जित्न सहज हुने ठहरमा अधिकांश सांसदहरू पुग्नु भएको छ। चौथो कुरो, गत आम निर्वाचनमा गगन थापा जहाँ जहाँ पुगेर भोट माग्नुभयो त्यहाँ त्यहाँ काङ्ग्रेसका उम्मेदवारले चुनाव जित्नु भएको छ। त्यसो त विगतलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसका सांसदहरूले यो लबी र ऊ लबी भन्दा पनि मुलुकको आवश्यकता अनुसार संसदीय दलको नेता चुनेको देखिएको छ। उदाहरणका लागि 2058 सालमा संसदीय दलको नेता पदमा चुनाव हुँदा कोइराला पक्षमा देखिएका सांसदहरूको सङ्ख्या 81 रहेको थियो। तर देउवा पक्षमा देखिएका सांसदहरूको सङ्ख्या जम्मा 34 थियो। मत परिणाम आउँदा भने देउवाले 73 भोट ल्याउनुभयो। सुशील कोइरालाले जम्मा 44 भोट पाउनुभयो। देउवालाई प्रधानमन्त्री बनाउँदा माओवादी विरुद्ध सेना परिचालन गर्न दरबारले सहयोग पुर्याउने निष्कर्षमा अधिकांश सांसदहरू पुगेका कारण यति बेला देउवाले बाजी मार्नु भएको थियो। त्यति बेला पनि नेपाली काङ्ग्रेसका अधिकांश सांसदहरूको यो पक्ष र उपक्ष भन्दा पनि तरल अवस्थामा देखिनु भएको छ। देउवालाई अघि सार्दा काङ्ग्रेस जनताबीच अझ अलोकप्रिय हुने डर एकातिर छ भने गगनलाई अघि सार्दा काङ्ग्रेसको लोकप्रियता अझ बढ्ने आशा अर्कोतिर रहेको छ। गगन थापा विरुद्ध चुनाव लड्ने क्रममा सभापति देउवाले यति बेला भव्य तयारी गर्नुको मुख्य कारण पनि यही हो। तर देउवाको यो तयारी प्रति नेपाली काङ्ग्रेसका युवा पुस्ता निकै आक्रोशित देखिएका छन्। गगन थापाको सम्भावनामा ब्रेक लगाएर देउवालाई संसदीय दलको नेताको रूपमा अघि सार्यो भने नेपाली काङ्ग्रेसले ठूलो नोक्सानी बेहोर्नुपर्ने सङ्केत देखिएको छ। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत यिनै सम्भावनाका बारेमा छोटो टिप्पणी।
कांग्रेस सभापति शेरबहादुर देउवाले 6औं पटक प्रधानमन्त्री बन्न लोभ गरेको सन्देश पूर्णबहादुर खड्काहरूले प्रवाह गरेपछि युवाहरू कतिसम्म आक्रोशित हुनुहुन्छ भने उदाहरणका रूपमा लोकतन्त्रवादी मानव अधिकार कर्मी राजन लुकेलले आफ्नो फेसबुकमा लेखेको यो स्टाटसलाई उदाहरणको रूपमा लिन सकिन्छ। उहाँले लेख्नु भएको छ, कांग्रेस एमालेका गुलामहरूले अहिलेको भ्रष्ट भिरङ्गी शासनलाई नै लोकतन्त्रको विकल्पहीन शासकीय प्रणाली सम्झे। जसरी यति बेला कांग्रेसमा देउवाका चरणदासहरू उनको विकल्प सोच्दा पनि प्राणवायु गुमे झै गर्दैछन्। एमालेमा ओली र माओवादीमा प्रचण्डको विरोध त सुलीमा चढे झै हो। धत देश, देउवालाई पुनः संसदीय दलको नेता चुनेर फेरि पनि प्रधानमन्त्री बनाउने हो भने कांग्रेस, लोकतन्त्र र देशको हालत कतिसम्म कहाली लाग्दो हुन्छ भन्ने कुरा विगतले पनि प्रष्टै पारेको छ। अहिले नै केहीले आशंका गर्नुभएको छ, देउवा आफ्नो नेतृत्वमा सरकार बन्ने अवस्था नभए बरु माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउने, तर नेपाली कांग्रेसभित्रका अन्य नेतालाई प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ जस्तो लाग्छ। देउवाको विगतले पनि त्यस्तै देखाउँछ। हुन पनि देउवाले 2058 सालमा प्रधानमन्त्रीबाट राजीनामा दिनुभन्दा बरु राजालाई नै सत्ता बुझाउन सहज ठान्नु भएको थियो। संसदीय दलको नेता चुन्दै दलहरू किन चुनिन्छ? संसदीय दलको नेता नेपाली कांग्रेसभित्र देउवालाई गगन थापाको चुनौती। धर्म सङ्कटमा कोइराला परिवार, कांग्रेसभित्र उत्पन्न किचलो विशेष द न्युज रिभ्यू। दर्शकबिन, अघिल्लो साता मंगलबार झापाबाट काठमाडौँ विमानस्थलमा उत्रेर नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा सिधै अर्का महामन्त्री गगन थापाको घरमा पुग्नुभयो। उपस्थित मिडियाकर्मीसँग महामन्त्री शर्माले भन्नुभयो, मैले चुनाव अघि नै अबको प्रधानमन्त्री गगन थापा भनेको हुँ। आज पनि उहाँलाई संसदीय दलको नेताका लागि उम्मेदवारी दिन आग्रह गरेँ। तपाईँ उम्मेदवार नहुने हो भने म उम्मेदवार हुन्छु भने। त्यसो त आम निर्वाचनका क्रममा प्रतिनिधि सभा सदस्यका लागि भोट माग्दा नै कांग्रेस महामन्त्री थापाले प्रधानमन्त्रीको उम्मेदवार हुने घोषणा गरिसक्नु भएको थियो। तर यथास्थितिमा गगन थापा प्रधानमन्त्री बन्ने सम्भावना छैन। उहाँका लागि चुनौती धेरै छन्। गगन थापाका नाममा धेरै ठुला किचलो हुने सम्भावना छ। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भावी प्रधानमन्त्रीको विषयलाई लिएर कांग्रेसभित्र उत्पन्न किचलोका सन्दर्भमा यो छोटो चर्चा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूलाई भावी प्रधानमन्त्री भन्दै प्रतिनिधि सभा सदस्यका लागि भोट माग्नु भएको थियो। पौडेलले चुनाव जिते लगत्तै काठमाडौँ आएर सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूसँग निवासमै पुगेर भेटवार्ता गरिसक्नु भएको छ। अर्का नेता प्रकाशमान सिंहले पनि प्रधानमन्त्रीको उम्मेदवार हुन्छु भन्दै भेटवार्ता अघि बढाउनु भएको छ। कोइराला परिवारका नेताद्वय डाक्टर शशाङ्क कोइराला र डाक्टर शेखर कोइरालाले पनि प्रधानमन्त्री बन्ने इच्छा जाहेर गर्नुभएको छ। पार्टी सभापति एवं वर्तमान प्रधानमन्त्री देउवाले त म 7 पटकसम्म प्रधानमन्त्री हुन्छु भनेर घोषणा गरेको उहिलेदेखि नै हो। जम्मा 5 पटक प्रधानमन्त्री हुनुभएका देउवालाई 7 पटक प्रधानमन्त्री बन्ने बाचा पूरा गर्नका लागि पनि अहिले पछि हट्न मिल्ने अवस्था छैन। नेपालको संविधान 2072 अनुसार प्रधानमन्त्री बन्नका लागि आफ्नै प्रक्रिया छन्। सबैभन्दा ठूलो पार्टी भएका कारण नेपाली कांग्रेसको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने सम्भावना 50% भन्दा माथि छ। तर संसदीय दलको नेता बन्नका लागि इच्छा मात्रै गरेर पुग्दैन। संसदीय दलभित्र हुने चुनाव जित्नुपर्छ। सभापति देउवाले इच्छा राख्दासम्म संस्थापन पक्षका तर्फबाट संसदीय दलको नेता पदमा अर्को उम्मेदवार बन्न सक्ने अवस्था अत्यन्त कम छ। सभापति देउवाको निगाह बाहेक वरिष्ठ नेता पौडेल र नेता प्रकाशमान सिंह संसदीय दलको नेता बन्ने सम्भावना न्यून छ। संसदीय दलमा संस्थापन पक्षको करिब 2/3 बहुमत छ। त्यसैले उत्तर पक्षका गगन थापा तथा कोइराला द्वयले यथास्थितिमा चुनाव जित्ने सम्भावना छैन। उत्तर पक्षको तर्फबाट एकजना मात्रै उम्मेदवार भएको अवस्थामा र संस्थापन पक्षभित्र विवाद भएको अवस्थामा संसदीय दलभित्रको अङ्कगणित फेरिन पनि सक्छ। 2058 सालमा यसरी नै अङ्कगणित फेरिदा उत्तर पक्षका नेता देउवाले संस्थापन पक्षका नेता सुशील कोइरालालाई भारी मतान्तरले पराजित गरी प्रधानमन्त्री बन्नुभएको थियो।
झट्ट हेर्दा संसदीय दलको नेता बनाएर कसलाई प्रधानमन्त्रीका लागि अघि सार्ने भन्ने प्रश्न नेपाली काङ्ग्रेसको आन्तरिक मामिला हो कि जस्तो देखिन्छ। तर अहिले परिस्थिति अलि फरक छ। नेपाली काङ्ग्रेससँग आफ्नै बहुमत छैन। बहुमत पुर्याउनका लागि थप 3-4वटा पार्टीको समर्थन जरुरी छ। सहयोगी पार्टीहरूले कसलाई सहज ठान्छन् भन्ने ख्याल काङ्ग्रेसले गर्नुपर्छ। दोस्रो कुरा, नयाँ पुस्ताका युवा नेताहरूको तुलनामा पुराना पुस्ताका नेताहरू लोकप्रिय हुनुहुन्न भन्ने कुरा आम निर्वाचनको परिणामले पुष्टि नै गरेको छ। आम मतदाता मध्ये 5 जनालाई प्रश्न गर्ने हो भने पनि 3 जनाले गगन थापा प्रधानमन्त्री हुन् भन्ने चाहेको देखिन्छ। कुनै पनि राजनीतिक दल जीवित रहने भनेको नयाँ पुस्ताको आकर्षणले हो। नयाँ पुस्तालाई आकर्षित गर्न नसक्ने पार्टी जीवित रहँदैन। यसको उदाहरणको रूपमा राप्रपाले अहिले हासिल गरेको उपलब्धि हेरे पुग्छ। 5 महिना अघि मात्रै जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गरेको उपलब्धि हेरे पुग्छ। नेपाली काङ्ग्रेस पार्टी आफैले गत आम निर्वाचनमा प्राप्त गरेको समानुपातिक तर्फको मत र अहिले प्राप्त गरेको मत तुलना गरे पनि हुन्छ। गत आम निर्वाचनको तुलनामा यो आम निर्वाचनमा नेपाली काङ्ग्रेसको जनमत करिब 24%ले घटेको छ। काङ्ग्रेसका लागि यो ओह्रालो यात्रा सान्नु होइन। 7 पटक प्रधानमन्त्री बन्ने आफ्नो बाचा पूरा गर्न पार्टीको यो ओह्रालो यात्रालाई निरन्तरता दिने कि अब जनताबीच लोकप्रिय नयाँ पुस्तालाई अघि सारेर पार्टीलाई जोगाउने भन्ने कुरामा काङ्ग्रेस सभापति देउबा स्पष्ट हुनु जरुरी छ। देउबाले हठ नत्याग्ने हो भने नेपाली काङ्ग्रेसभित्र ठुलै किचलो हुने सङ्केत देखिसकेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारमा सहयात्रा गर्न चाहेका दलहरूले पनि सभापति देउबालाई उचित सुझाव दिन ढिला गर्नुहुन्न। अलोकप्रिय व्यक्तिको नेतृत्वमा जो पार्टी सरकारमा सहभागी हुनुहुन्छ उहाँहरूको यात्रा पनि ओह्रालोतर्फ नै हुन्छ। यो कुराको हेक्का प्रचण्ड र माधव नेपालले पनि राख्नु जरुरी छ। संसदीय दलको नेता चुन्दै दलहरू किन चुनिन्छ? संसदीय दलको नेता नेपाली काङ्ग्रेसभित्र देउबालाई गगन थापाको चुनौती। धर्म सङ्कटमा कोइराला परिवार, काङ्ग्रेसभित्र उत्पन्न किचलो विशेष। द न्युज रिभ्यू। दर्शकबिन, भर्खरै सम्पन्न आम निर्वाचनको जनादेश स्पष्ट छ। त्यो जनादेश हो साबिकको नेतृत्वले देश हाँक्न सक्दैन, तत्काल विकल्प खोज्नु। यदि विकल्प खोज्दैनौ भने विद्रोह हुन्छ। राजधानी काठमाडौँ उपत्यका, चितवन, बुटवल, इटहरी, धरान, पोखरा लगायतका चेतनशील क्षेत्रका मतदाताले परम्परागत नेतृत्व विरुद्ध विद्रोहको बिगुल फुकिसक्नु भएको छ। मतपत्रको माध्यमबाट फुकिएको यो विद्रोहको बिगुल अब नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति सजग हुन जरुरी छ। विद्रोहको यो भाषा समयमा नै नबुझ्ने हो भने अब भौतिक रूपमा नै विद्रोह हुन सक्छ। जुन विद्रोहले कुर्सी ओगटिरहेका पुराना नेताहरूलाई बढाल्ने त निश्चित नै छ, साथै नेपाली काङ्ग्रेस र संविधानलाई नै बढाल्ने सम्भावना देखिएको छ। अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 6 पटक प्रधानमन्त्री हुने आफ्नो तृष्णा मेटाउनका निम्ति मुलुकलाई तबाह बनाउने कि युगको पुकार बुझ्दै युवालाई सत्ता हस्तान्तरण गरेर देश, लोकतन्त्र र नेपाली काङ्ग्रेस जोगाउने ठण्डा दिमागले सोच्नु जरुरी छ। विद्रोहको ज्वाला रन्किँदै गरेको सङ्कटको यो घडीमा देउवालाई फेरि प्रधानमन्त्री बन्न जसले उकास्दै हुनुहुन्छ उहाँहरू नेपाली काङ्ग्रेसका मुख्य दुश्मन हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसलाई समाप्त गर्न भित्री अँध्यारो कुनाबाट सञ्चालित हुनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा काङ्ग्रेसमा देउबाको विकल्प खोज्नु हुँदैन भन्नु दास मनोविज्ञानको उपज मात्रै हो। नेपाली काङ्ग्रेसलाई भारतको काङ्ग्रेसाई जस्तो बनाउने षड्यन्त्र हो। यति बेला नेपाली काङ्ग्रेस मात्र होइन, सरकारको नेतृत्व गर्न सक्ने कुशल युवाहरू उल्लेख्य छन्। कुनै पनि पार्टीका लागि यस्तो मौका इतिहासमा बिरलै पाइन्छ। सौभाग्यवश काङ्ग्रेसले यति बेला यो मौका पाएको छ। यस्तो मौका सधैँ आउँदैन। यो मौकाको सदुपयोग नेपाली काङ्ग्रेसले गर्न सकेन भने काङ्ग्रेसको त परै जाओस्, देश र लोकतन्त्रको पनि भविष्य छैन। दर्शकबिन, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब, फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। संसदीय दलको नेता चुन्दै दलहरू किन चुनिन्छ? संसदीय दलको नेता नेपाली काङ्ग्रेसभित्र देउबालाई गगन थापाको चुनौती।
धर्म सङ्कटमा कोइराला परिवार, काङ्ग्रेसभित्र उत्पन्न किचलो विशेष द न्युज रिभ्यू।